एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन्द गुठीको विषयले मुलुक बेसरी तात्यो माइतीघर मण्डला जनसागरले भरि भराउ भयो संघीय संसद पनि उत्तिकै तात्यो अन्तत सरकारले गुठी विधेयक फिर्ता लिन बाध्य भयो तर विषय गुठी विधेयक फिर्तामै सीमित हुन सक्दैन गुठीसँगको विषय जति लामो छ त्यति नै विकृत पनि गुठीका जग्गा सत्ता शक्तिका आडमा टाँठा बाठाले हडपेका छन् हडप्ने तौर तरिका फरक होला तर नियत गुठीकै जग्गा हडपेर धनी बन्ने सपना छ तिनै कथित टाँठा बाठाको तर वास्तविक मोही किसानको कथा र व्यथा फरक छ त्यस्तै टाँठा बाठा अर्थात् सम्भ्रान्त वर्गका एक पात्र पृथ्वी बहादुर पाण्डे एक प्रतिनिधि पात्र हुन् जसले ठमेलस्थित गुठी पोखरीको जग्गा अम्बिका राणाबाट अत्यन्तै रहस्यमय तरिकाले आफ्नो निजी बनाएका छन् राजगुठी नै निजीको नाउँमा दर्ता गरेर छाया सेन्टर कम्प्लेक्स सञ्चालन गरेका छन् राजगुठीमै कब्जा जमाएर खडा गरिएको कम्प्लेक्सको नालीबेली आजको बिग न्यूजमा गुठी मालपुत कार्यालय गुठी संस्थानमा उपलब्ध प्रमाणले उक्त जमिन निजीको हुनै सक्दैन तत्कालीन राणाहरूले लेखेको पत्र होस् या विक्रम सम्बत 2033 सालको सर्वोच्चबाट गरिएको मिलापत्रले प्रस्ट्याउँछ गुठीको हक भोगको पोखरी क्षेत्र निजीको हुन सक्दैन भन्ने बलियो प्रमाण तत्कालीन राणाहरू समेत ऐतिहासिक धार्मिक महत्त्वको गुठी पोखरी भनी स्वीकारेका थिए पोखरीमा कहिले पनि कुनै कानुनमा मोही लाग्ने प्रावधान छैन तर गुठी पोखरीमाथि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डेले 15 तले महल खडा गरेर छाया सेन्टर कम्प्लेक्स सञ्चालन गरेका छन् हुन त सरकारी सार्वजनिक गुठी प्रति ऐलानी जग्गा हडप्ने नौलो विषय रहेन नेपालमा राजनैतिक संरक्षणमा मालपोतका कर्मचारी जग्गा दलाल नामुद व्यापारीको सेटिङमा बालुवाचारदेखि पशुपति स्वर्गद्वारी जनकपुर यस्तै सार्वजनिक गुठी प्रति जग्गा हडप्दै आएका छन् त्यस्तै गुठीको जग्गा हडपेर महल ठडिएको गतिलो उदाहरण ठमेल स्थित छाया सेन्टर कम्प्लेक्स राजनीतिक बलबाहुमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अध्यक्ष पृथ्वी बहादुर पाण्डे नेतृत्वले गुठी पोखरी जग्गा कब्जा गरेर गगनचुम्बी कम्प्लेक्स खडा गरिएको छ सत्तारूढ दल होस् या प्रतिपक्षी दलका गण्य मान्य नेताको आशीर्वादमा पाण्डे समूहले गत वर्षदेखि व्यावसायिक धन्दा गरेका छन् यसमा यो एउटा तत्त्वले मात्रै काम गरेको छैन यसमा सरकारको इन्भल्भमेन्ट छ सरकार भन्नाले नेताहरू जसको हातमा सत्ता छ राजनीतिक नेताहरू उसको चाहिँ नि मतलब के भने एउटा अस बदनियतको पूर्ण तरिकाले उसले चाहिँ इन्ट्रेस्ट राखेको हुन्छ पैसा आउँछ त्यसमा त्यस कारणले उनीहरूले गर्छ र दोस्रो चाहिँ तपाईँको यो स्थानीय सरकारले पनि गुठीलाई चाहिँ नि अतिक्रमण गर्ने गरेको छ नगरपालिकाहरूले र त्यसको अतिरिक्त भूमाफियाहरूले पनि गर्छन् त्यस कारणले फेरि गुठी संस्थान आफैले पनि गर्छ सिंहसार्थ गरुड भगवान बहाल गुठीका नाममा रहेको 15 रोपनी जग्गामा पाण्डे समूहले कब्जा गरी छाया सेन्टर कम्प्लेक्स सञ्चालन गर्दै आएको छ पाण्डे समूहले खडा गरेको महल परिसर 15 रोपनी जग्गा गुठी मालपुत कार्यालय गुठी संस्थानमा उपलब्ध प्रमाणले उक्त जमिन निजीको हुन सक्दैन तत्कालीन राणाहरूले लेखेको पत्र होस् या विक्रम सम्बत 2033 सालको सर्वोच्चबाट गरिएको मिलापत्रले पुष्ट्याउँछ गुठीको हक भोगको पोखरी क्षेत्र निजीको हुन सक्दैन भन्ने बलियो प्रमाण तत्कालीन राणाहरू समेत ऐतिहासिक धार्मिक महत्त्वको गुठीको पोखरी भनी स्वीकारेका थिए पोखरीमा कहिले पनि कुनै कानुनमा पनि मोही लाग्ने प्रावधान छैन राणाहरूले पोखरीको मोही कायम गरी रैतानीमा दर्ता गरेको पाइन्छ यो गैर कानुन 2039 सालमा दर्तावाला मोही कायम गरेको दर्तावाला मोहीको हक अधिकार गुठी संस्थान ऐन 2033 समाप्त पारिसकेको छ त्यसै गरी 2044 तत्कालीन क्याबिनेट बैठकले सार्वजनिक सरकारी पोखरी कायम गरिसकेको अवस्था छ गुठियारहरूको 2062 मिलापत्र अनुसार
गरुड भगवान गुठी राजगुठी मातहत छुट गुठी तैनाथ थियो। गुठियारहरूलाई मिलापत्र गर्ने अधिकार छैन, मिलापत्र गैर कानून। यस गुठीको सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित छ। पुनरावेदन अन्तिम निर्णयकर्ता होइन। सर्वोच्चले 2073 सालमा जिल्ला र पुनरावेदनको निर्णय प्रतिकूल त्रुटिपूर्ण छ भनिसकेको छ। पुराना दस्तावेजहरू अध्ययन गर्ने हो भने सिंहसार्थ गरुड भगवान बहाल गुठीको नाममा थियो। पछि केही व्यक्तिको नाममा नामसारी हुँदै उक्त अम्बिका राणाको नाममा नामसारी रैतानी दर्ता भएको छ। गुठीको नाममा रहेको उक्त जग्गा केशर शमशेरको नाममा मुही जनाइएको छ। यस विषयलाई लिएर जिल्ला अदालत काठमाडौँमा मुद्दा परेको थियो, तर विक्रम सम्बत 2030 खारेज गरेको थियो। विक्रम सम्बत 2042 सालमा गुठी संस्थानमा रहेको फिल्ड बुकमा रहेको छ। विक्रम सम्बत 2044 तत्कालीन सरकार मन्त्री परिषद निर्णयबाट हाल महल खडा गरिएको पोखरी सरकारको नाउँमा दर्ता भएको छ। अभिलेख अनुसार जग्गाधनी श्रेष्ठमा पोखरी भनिएको जग्गाधनी श्रीपाँच सरकार कायम गरिएको छ, तर जग्गा दलाल भूमाफिया मालपुत कर्मचारी गुठी संस्थानका केही सीमित मानिसहरूको सेटिङमा व्यक्तिको नाउँमा अभिलेख खडा गरिएको हो। 2039 सालमा उहाँले चाहिँ दर्तावाला मोही आफूलाई कायम गरेर छ यो सत्ता र शक्तिको आडमा। एक त हेर्नुहोस्, पोखरीमा मोही लाग्ने नेपालमा कुनै कानुनी प्रावधानै छैन। अर्को कुरा, तपाईँको दर्तावालाको मोहीको अधिकार छ। दर्तावालाको मोहीको अधिकार भने 2033 सालको गुरुसाजले दर्तावाला मोहीको हक अधिकार समाप्त पारिसकेको अवस्था छ, र जोथा मोहीले मात्रै उसको हक अधिकार कायम हुने व्यवस्था 2033 साल गुरु संस्थान एनमा छ। र अर्को कुरा के भनौँ भने तपाईँको त्यसपछि पनि तपाईँको 2044 सालमा पनि तपाईँको यो तत्कालीन क्याबिनेटले पनि नेपाल सरकारको नाममा दर्ता भइसकेको अवस्था छ। ऐतिहासिक दस्तावेज, प्रचलित कानून, मौलिक परम्परा, मूल्य मान्यता, सार्वजनिक पोखरी आदिका कारण महल उभ्याइएको क्षेत्र निजीको हुन सक्ने आधारहरू छैन। तर विभिन्न कालखण्ड र समयमा सरकारी गुठी प्रति ऐलानी जग्गा व्यक्तिको नाममा गर्ने संस्कार बस्दै आयो। यही माहौलमा पृथ्वी बहादुर पाण्डे लगायतका बैङ्क सञ्चालकहरूले गुठी पोखरी कब्जा गरेर छाया सेन्टर महल ठडाएका हुन्। क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। २०३९ सालमा दर्तावाला मोही कायम गरेको देखिन्छ। दर्तावाला मोहीको हक अधिकार गुठी संस्थान ऐन 2033 समाप्त पारिसकेको छ। त्यसै गरी 2044 तत्कालीन क्याबिनेट बैठकले सार्वजनिक सरकारी पोखरी कायम गरिसकेको अवस्था छ। गुठियारहरूको 2062 मिलापत्र अनुसार गरुड भगवान गुठी राजगुठी मातहत छुट गुठी तैनाथी हो। गुठियारहरूलाई मिलापत्र गर्ने अधिकार छैन, मिलापत्र गैर कानुनी हो। यस गुठीको सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित छ। पुनरावेदन अन्तिम निर्णयकर्ता होइन। सर्वोच्चले 2073 सालमा जिल्ला र पुनरावेदनको निर्णय प्रतिकूल त्रुटिपूर्ण छ भनिसकेको अवस्था छ। तर राजनीतिक संरक्षणमा पाण्डे समूहले एसियाकै नमुना कम्प्लेक्स भन्दै ढुक्कसँग सञ्चालन गरिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्राचीनता ऐतिहासिकताको महत्त्व बोकेका ठमेली स्थित राजगुठी निहित स्वार्थ समूहले तिक्डम र छलछाम गरेर निजीमा दर्ता गरेको छ। गुठी मौलिक संस्कृति, परम्परा, मूल्य मान्यता, जीवन पद्धति र जीवन मृत्युसँग अनुन्यासित सम्बन्ध जोडिएको छ। परम्परा र सभ्यतासँग जोडिएको राजगुठीमाथि व्यापारिक कम्प्लेक्स बनाउनु गलत भएको भन्दै स्थानीय आन्दोलित छन्। तर सत्तारूढ दल होस् या प्रतिपक्षका अगुवा नेताको संरक्षणमा पाण्डे समूहले गगनचुम्बी महल खडा गरेरै छोडेका छन्। ऐतिहासिक प्रमाण, मौलिक संस्कृति, गुठी सम्बन्धी कानून, विभिन्न कालक्रममा भएका मन्त्री परिषद निर्णयहरूलाई आधार मान्ने हो भने छाया सेन्टर अवैधानिक हो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, बैङ्कर्स महेश्वर प्रकाश श्रेष्ठ र पर्यटन व्यवसायी सुमन विक्रम पाण्डेको मुख्य भूमिका छाया सेन्टरमा। इन्भेस्टमेन्ट ब्याङ्क अध्यक्ष पाण्डे सहित 30 लगानी रहेको छ। एसियाकै नमुना कम्प्लेक्स दावी गरिएको छाया सेन्टर कम्प्लेक्स पोखरी अतिक्रमणको विषयमा स्थानीयले विरोध गर्दै आएका छन्। गुठीको नाउँमा कायम गरिनुपर्ने भन्दै आएका स्थानीयले अदालतको ढोका समेत न ढकढकाएको साल वर्ष सायद छैन होला। लिच्छवीकालीन समयदेखिका यस्ता ऐतिहासिक सम्पदा अतिक्रमण गरिएको छ। कानुनी छलछाम तिक्रम गरेर हत्याइएको गुठी पोखरी चुरमाथि चकार जस्तैको कथा छ। जालसाजी र तिक्रमबाट गुठी पोखरी हडपिएको स्थानीय पाकाहरू बताउँछन्।
परम्परागत सांस्कृतिक ऐतिहासिक महत्व बोकेको सम्पदा क्षेत्र केही सीमितको स्वार्थमा अतिक्रमण गरी महल ठडाइएको हो। सरकारको सम्पदा हो, तपाईँको सरकारको स्वामित्वको एउटा सरकारको तपाईँको ऐतिहासिक धरोहर हो तपाईँको। यो चाहिँ सरकारले चाहिँ यसको संरक्षण गर्ने दायित्व त वास्तविक भने सरकारको हो तपाईँको है। अब सरकारले चाहिँ यसको जस कसरी हुन्छ यसको यो पोखरीको अस्तित्वलाई संरक्षण गर्नुपर्छ, यसलाई सरकारीकरण गर्नुपर्छ र पोखरीको अस्तित्वलाई कायम गर्न चाहिँ सरकारले एकदम चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। गभर्मेन्टको नियम एन अनुसार तपाईँको यस्ता सरकारी धार्मिक ऐतिहासिक पुरातात्विक महत्त्वको पोखरी नै मासेर यो व्यापारिक भवन बनाउने अनि सम्पूर्ण यो अब माफिया भन्नु पऱ्यो अब के भन्नु पऱ्यो उहाँहरूलाई चाहिँ सरकारले छिटोभन्दा छिटो छानबिन गरेर तपाईँको कारवाही गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। राजनीतिक संरक्षण शक्ति र पैसाको बलमा चोर माथिको चकारमा छाया सेन्टर कम्प्लेक्स उभिएको छ। राजनीतिक कानुनी रूपमा सल्टाउन स्थानीयहरू वर्षौँदेखि लागिरहेका छन्। स्थानीय भागवत नरसिंह प्रधानले गुठी पोखरीको रूपमा उक्त जग्गा कायम गरिपाऊ भन्दै सर्वोच्चमा मुद्दा दर्ता गरेका छन्। समस्याको हल गर्न राजनीतिक तहमा हल गर्न स्थानीयले पटक पटक अनुरोध नगरेका पनि हुन्, तर राजनीतिक नेतृत्वले स्थानीयको जायज माग सुन्न सकेको छैन। पाण्डे समूहलाई संरक्षण गरिरहेको छ। सत्तारूढ दलका नेता होन् या प्रतिपक्षका मुख्य नेताको संरक्षणमा पाण्डे समूह ढुक्क छ। थमेलको मुटुमा रहेको कमल पोखरी है, त्यो कमल पोखरी व्यक्तिले आफ्नो नाम दर्ता गर्यो र अहिले बेच्यो। अहिले 7 अरब रुपियाँ खर्च गरेर छायादेवी कम्प्लेक्स बनाइएको छ। त्यो छायादेवी कम्प्लेक्सको बारेमा 7 अरब रुपियाँ खर्च भइसक्यो, सम्पदा मासियो, पोखरी मासियो, त्यो कागजपत्र सबै मिलाएका छन्। अब त्यस्तो अवस्थामा के गर्ने, बडो गाह्रो हुन्छ। धर्म कुरा गर्ने हो भने हाम्रो चाहिँ तर्फबाट भन्ने हो त्यो पोखरी कायम गर्नुपर्छ। तर अब गर्ने कसले, निकाय खै, सरकार अहिले तपाईँको धर्मनिरपेक्ष भन्छ, कहाँ पैसा आयो त्यहाँ कुरो गर्छ, सरकारले गर्दै गर्दैन। अब समुदाय कस्तो छ, समुदाय पनि तपाईँको चाहिँ पैसा जहाँ छ त्यहीँ गइरहेका छन्। छायादेवी कम्प्लेक्स भनेको सम्पदा मासिएर पोखरी मासिएर बनेको कम्प्लेक्स हो, त्यो चाहिँ तपाईँको मासिनुपर्छ, त्यो राख्नु हुँदैन। तर यहाँ अर्को कुरा के छ, 7 अरब रुपियाँ खर्च गर्ने मान्छेले के गर्ने, अब यहाँ त्यही हो निर्णय गर्नु सक्ने सक्षम सरकार भयो, 7 अरबभन्दा सम्पदा ठुलो हो भनेर कायम भयो भने सम्पदा कायम हुन्छ। होइन 7 अरब पो ठुलो रहेछ भनेर फेरि त्यो 7 अरब खर्च गर्नेबाट 7 करोड रुपियाँ खाइदियो भने भवन कायम हुन्छ। यहाँ त पैसाको लेनदेनको कुरा छ कि। स्थानीयले छाया सेन्टरको जग हाल्दादेखि नै आन्दोलन गर्दै आएका छन्। गुठी पोखरी ऐतिहासिक सम्पदा भएकोले कसैले मास्न नपाउने स्थानीयको माग छ। छाया सेन्टरको भवन बन्नु अघि होस् या बनिसकेपछि ठुला दलका ठुलै नेताले शिलान्यासदेखि उद्घाटन गर्न भ्याएका छन्। मनी मसलको भलमा सम्पदा मासिएको गुठी पोखरी कम्प्लेक्स सञ्चालकहरू ऐतिहासिक प्राचीनता भन्दा अदालतको फैसला महत्त्वपूर्ण हुने भन्दै आएका छन्। स्थानीयले ऐतिहासिक प्रमाण दस्तावेज प्राचीनता स्थानीय पाकाहरूको अनुभवले गुठी पोखरी भएकोमा कसैले सन्देह मान्नै पर्दैन। यो नितान्त यो गैर कानुन तरिकाले हडप्या हो तपाईँको, यसको हिस्टोरिकल अब कसरी उहाँको नाममा गयो र दूषित तरिकाले उहाँको नाममा गयो भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो ठ्याक्क त्यो पोखरीको अगाडि एउटा विक्रमशील महाविहार छ, यो विक्रमशील महाविहारको एक अंशको रूपमा रहिआएको थियो परापूर्वकालदेखि। यो पोखरी 1000 साल पुरानो पोखरी हो। यो यस पोखरीमा तपाईँको कमलको फुल फुलाइन्थ्यो र त्यो कमलको फुल र पात तपाईँको बिहारको भगवान्लाई चढाउने चाहिँ परम्परा रहिआएको थियो र त्यो पोखरीको जुन पानी छ त्यो पानीले चाहिँ बिहारको भगवान्लाई दिनहुँ निज निज स्थान गराउने परम्परा 1000 सालदेखि रहिआएको थियो र त्यो जुन पोखरीको डिल छ डिलमा चाहिँ स्थानीयहरूलाई श्राद्धको पिण्ड चाहिँ यो सेलाउने यो धार्मिक संस्कार परापूर्वकालदेखि रहिआएको थियो। यो चाहिँ 1977 सालतिर तत्कालीन यो जनरल केशर शमशेरले आफ्नो दरबारको शोभा बढाउनु भनेर जबरजस्ती 1977 सालमा कब्जा गरिएको हो। राजनीतिक स्वार्थ इन्भेस्टमेन्ट ब्याङ्क अध्यक्ष पाण्डे समूहको नामुद व्यवसायले अदालतका केही नजिरलाई टेकेर ऐतिहासिक सांस्कृतिक सम्पदा प्राचीनता र ऐतिहासिकतालाई समूल नष्ट गर्न उद्यत छ। सत्तारूढ दलका नेता होन् या प्रतिपक्षका नेताको हारमा पाण्डे समूहले ठमेलमा गगनचुम्बी महल खडा गरेर व्यावसायिक धन्दा चलाइरहेको छ। व्यवसायबाट पाण्डे समूह र केही दलका अमुख नेताले लाभ लिएका त होला,
तर हाम्रो प्राचीनता र ऐतिहासिकता सदाका लागि नामेट हुने पक्का छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न काठमाडौँ। राजनीतिक र कानुनी तवरबाट सल्टाउन स्थानीयहरू वर्षौँदेखि लागिरहेका छन्। स्थानीय भगवत नरसिंह प्रधानले गुठी पोखरीको रूपमा उक्त जग्गा कायम गरी पाउँ भन्दै सर्वोच्चमा मुद्दा दर्ता गरेका छन्। समस्याको हल गर्न राजनीतिक तहमा स्थानीयले पटक पटक अनुरोध नगरेका पनि होइनन्। तर राजनीतिक नेतृत्वले स्थानीयको जायज माग सुन्न सकेको छैन। दलको संरक्षणमा पाण्डे समूहको चुरीफुरी निकै जानेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, हजारौँ वर्षको मानव सभ्यताबाट निर्मित अमूर्त सम्पदा हो गुठी। गुठीको महत्त्वको बारेमा दुनियाँलाई राम्रोसँग थाहा छ। गुठीको विषयमा राजधानीका सडक तात्दै गर्दा युनेस्कोले गुठीको विषयमा चिन्ता र चासो समेत व्यक्त गरेको थियो। गुठीको ऐतिहासिकता र प्राचीनताको संरक्षण गर्नुपर्ने युनेस्को सुझाव छ। सर्वोच्च अदालतले मिति 2073 गुठी पोखरीको विपक्षमा जिल्ला र पुनरावेदनको निर्णय त्रुटिपूर्ण छ भनिसकेको अवस्था छ। तर चोरमाथि चकारको तिग्रमबाट राजगुठी अर्थात् गुठी पोखरीमाथि छाया सेन्टर नामको अत्याधुनिक व्यापार कम्प्लेक्स ठडाइएको छ। लिच्छवीकालीन गोष्ठीबाट अपभ्रंश हुँदै गुठी भएको। गुठीको अर्थ सामूहिकता, सामूहिक जीवन पद्धति मात्रै होइन, जन्म र मृत्युसम्मको परम्परा अनि मौलिक अमूर्त साङ्गठनिक संरचना हो। ऐतिहासिकता प्राचीनताको निरन्तरता हो। हजारौँ वर्षको मानव सभ्यताबाट निर्मित अमूर्त सम्पदा हो गुठी। गुठीको महत्त्वको बारेमा दुनियाँलाई राम्रोसँग थाहा छ। गुठीको विषयमा राजधानीका सडक तात्दै गर्दा युनेस्कोले गुठीको विषयमा चिन्ता र चासो समेत व्यक्त गरेको थियो। गुठीको ऐतिहासिकता र प्राचीनताको संरक्षण गर्नुपर्ने युनेस्को सुझाव छ। सर्वोच्च अदालतले मिति 2073 गुठी पोखरीको विपक्षमा जिल्ला र पुनरावेदनको निर्णय त्रुटि छ भनिसकेको अवस्था छ। तर काठमाडौँ जिल्ला पुनरावेदनको निर्णयको आडमा ठमेली स्थित गुठी पोखरी पनि चोरमाथि चकारको योजनामा कब्जा गरिएको छ। त्यो मान्छे अत्यन्त मात्र प्रभावशाली छ, होइन? पृथ्वीबहादुर पाण्डे भनेर नाम सुन्नुभयो होला, उसको हो त्यो। आज पृथ्वीबहादुर पाण्डे हो बैङ्कै छ भने उसको लागि ठुलो कुरो होइन कसैलाई किन्नु अथवा कसैलाई खरिद्नु। तर हाम्रो तर्फबाट भन्नुपर्ने हो भने त्यो सम्पदा हो, सम्पदा मासिनु हुँदैन। त्यो सम्पदा मासिएको हामी भेट्छ। त्यसको बलियो प्रमाण गुठी पोखरीमा इन्भेस्टमेन्ट ब्याङ्क अध्यक्ष पृथ्वी बहादुर पाण्डे समूहको छाया सेन्टर महल हो। पाण्डे समूहले महल ठड्याएको 15 रोपनी क्षेत्र बुढापाकाका अनुसार प्राचीन पोखरी थियो। पोखरीमा तत्कालीन समयमा पानीको प्रयोग गरिएको पाइन्छ। ऐतिहासिक डकुमेन्ट अनुसार विक्रम सम्बत 1977 केशर शमशेरले तत्कालीन समयमा शक्तिका आडमा अतिक्रमण गरेका थिए। यो अतिक्रमण केशर शमशेरका छोरा कयूर शमशेरले पनि निरन्तरता दिए। केशरकै छोराबाट अतिक्रमित पोखरी अम्बिका राणाको नाममा दर्ता भएको अभिलेख भेटिन्छ। उनी अम्बिकाबाट पाण्डे समूहले चोरबाट चकारको माध्यमबाट गुठी पोखरीको 15 रोपनीलाई निजी कम्प्लेक्स बनाउन प्रयोग गरेको छ। इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पाण्डेले यो गुठी जग्गा सिधै आफ्नो नाउँमा गराएका होइन, तर उनले सिधै गुठीको जग्गा नलिए पनि चोरमाथि चकारको विधिबाट खरिद गरे जस्तै हो। हेर्नुहोस् तपाईँको यो यहाँ यो तपाईँको यो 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 गरुड भगवान् गुठी लेखेर तपाईँको हेर्नुहोस् यो ए कमल पोखरी डिल समेत तपाईँको यो क्लियर छ। तपाईँको गुठी संस्थान जानुहोस् तपाईँको तपाईँको यस्ता अधिकन डकुमेन्टहरू तपाईँले प्राप्त गर्नुहुन्छ। जबकि गुठी संस्थानकोले पनि भनिसकेका छ तपाईँको यो चाहिँ गुठी तैनाथि पोखरी हो यो भनेर, तपाईँको ऐतिहासिक पोखरी हो, यसमा हामीसँग धेरै डकुमेन्ट छ भनेर उहाँले नै भनिसकेको अवस्था छ। प्राचीनता र ऐतिहासिक दस्तावेज भएको गुठी पोखरीमा अर्बौँ लगानी गरेर कम्प्लेक्स बनाउनु चान्चुने विषय हो। वर्षौँदेखि सामाजिक तथा अदालती विवाद हुँदै आएको गुठी पोखरीमा कम्प्लेक्स खडा गर्दा कुनै पनि व्यावसायिक योजना बिना सम्भव हुँदैन। व्यावसायिक योजनाको साथ लगानीको जोखिमता, सुरक्षा र व्यावसायिक प्रतिष्ठाप्रति अवश्य पनि हेक्का राखेकै हुनुपर्छ। तर विडम्बना, बैङ्किङ अनुभव राम्रै सँगालेका पाण्डेले गुठी पोखरी हो भन्दा भन्दै किन आँट गरे, यो मुख्य रहस्य बनेको छ। गुठी पोखरी जग्गा निजीमा बनाइएको नजिर हुँदा हुँदै पाण्डे समूहले किन
हात हालेको होला। भवन शिलान्यासदेखि उद्घाटनसम्म स्थानीयले आन्दोलन गरिरहेका छन्। स्थानीयको चर्को विरोध हुँदाहुँदै पनि छाया सेन्टरलाई व्यवसायिक कम्प्लेक्समा सञ्चालन गरिएको छ। अझ रोचक विषय त ऐतिहासिक सांस्कृतिक र प्राचीनताका सम्पदाको संरक्षण सम्वर्धन गर्ने पुरातत्व विभाग काठमाडौँ महानगरपालिका, विशेष गरी काठमाडौँ महानगरले भवन बनाउन नाप नक्सा र अनुमति दिएको छ। महानगरका जिम्मेवारहरूले वर्षौंदेखिको किचलो बन्दै आएको गुठी पोखरीको विषयमा किन आँखा चिम्लेर नक्सा पास गरिदियो, यो विषयले संरक्षण सम्पदा अभियन्तालाई नै अचम्मित बनाएको छ। यद्यपि महानगरले कानुनी प्रक्रिया पुगेकाले नाप नक्सा पास गरेको तर्क गर्छ। होइन, त्यो चाहिँ छाया सेन्टरको कुरामा, छाया कम्प्लेक्सको कुरामा त्यो चाहिँ हामीले हेर्यौँ, होइन, त्यो पूर्जा जग्गा धनी पूर्जा नै छ, महानगरले त्यो पूर्जाको आधारमा चाहिँ नक्सा पास गरिदिएको। त्यो सार्वजनिक जग्गा होइन, उसो हो भने गुठीको जग्गा होइन त्यो, होइन। अब चाहिँ के भन्दा, अब हामी महानगरले हेर्ने भन्ने कुरा लाल पूर्जा हो, जग्गा धनी हेर्ने हो, होइन, जग्गा धनी प्रमाणपत्र। अब त्यो जग्गा धनी प्रमाणपत्रमा महानगरले नक्सा पास गरिदिनुपर्छ। मैले जाने बुझेसम्म त्यो चाहिँ पहिला चाहिँ निजी गुठीबाट रैतानी परिणत गरेर त्यो चाहिँ नक्सा पास गरेको देखिन्छ। त्यो अहिले चाहिँ के भन्दा, अब रैतानी भइसकेपछि अब गुठी त गुठी हो, होइन, गुठीबाट रैतानी गरेको छ त्यो। त्यसो भएको कारणले अब रैतानी भइसकेपछि अब महानगरले त्यो चाहिँ अब नक्सा पास गरिदिनुपर्ने दायित्व नै आउँछ। प्राचीनता, ऐतिहासिक प्रमाण र दस्तावेजहरू बोलिरहे पनि काठमाडौँ जिल्ला अदालत र पुनरावेदनको निर्णय नजिरमा टेकेर अमुक व्यक्तिको नाउँमा गुठी पोखरी दर्ता गर्न बाटो किन खुला गरेको होला? ऐतिहासिक र प्राचीन दस्तावेजको अदालतले समेत किन आधार मान्न सकेन होला? वर्षौँदेखिको किचलोको विषय गुठी पोखरीमा पाण्डे समूहले अर्बौँ लगानी किन गरिरहेको होला? यिनै रहस्यमय प्रश्नभित्र छाया सेन्टर सत्तारूढ दलका एक नेताको हातबाट उद्घाटन गरियो। यसले शासक र नामुद व्यापारीलाई सम्पदा भन्दा सीमित व्यापार प्राथमिकतामा हो भन्ने खमेलस्थित गुठी पोखरीको विवादले पुष्टि गरिदिएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। वर्षौँदेखि सामाजिक तथा अदालती विवाद हुँदै आएको गुठी पोखरीमा कम्प्लेक्स खडा गर्दा कुनै पनि व्यावसायिक योजना बिना सम्भव हुँदैन। व्यावसायिक योजनाको साथ लगानीको जोखिमता, सुरक्षा र व्यावसायिक प्रतिष्ठाप्रति अवश्य पनि हेक्का राखेकै हुनुपर्छ। तर विडम्बना, बैङ्किङ अनुभव राम्रै सँगालेका पाण्डेले गुठी पोखरीको हो भन्दा भन्दै किन आँट गरे? मुख्य गरी यो विषय रहस्यमय बनेको छ। गुठी पोखरी जग्गा निजीमा बनाइएको नजिर हुँदाहुँदै पाण्डे समूहले किन हात हालेको होला? भवन शिलान्यासदेखि उद्घाटनसम्म स्थानीयले आन्दोलन गरिरहेका छन्। स्थानीयको चर्को विरोध हुँदाहुँदै पनि छाया सेन्टरलाई व्यावसायिक कम्प्लेक्समा सञ्चालन गरिएको छ। अझ रोचक विषय त ऐतिहासिक सांस्कृतिक र प्राचीन सम्पदाको संरक्षण सम्वर्धन गर्ने पुरातत्व विभाग काठमाडौँ महानगरपालिका हुन्। विशेष गरी काठमाडौँ महानगरले भवन बनाउन नाप नक्सा र अनुमति दिएको छ। महानगरका जिम्मेवारहरूले वर्षौँदेखिको किचलो बन्दै आएको गुठी पोखरीको विषयमा किन आँखा चुम्लेर नक्सा पास गरिदिए होला? यो विषयले संरक्षण सम्पदा अभियन्तालाई नै अचम्मित बनाएको छ। सम्पदामाथिको व्यापारीकरणको जवाफ कसले दिने? सम्पदा संरक्षण अभियन्ता एकसे प्रश्न गरिरहेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।